हेलो दिस इज मी अभिषेक तिरवा नमस्ते राधे राधे सबैजनालाई आज चाहिँ हामी धरान जाँदैछौँ बिहानको 5:34 भएको छ आज चाहिँ हाम्रो मामाको र मेरो धरानको राइड छ होइन म के छ त खबरमा ठिक छ अब हामी निस्किने होइन त निस्किने हाम्रो प्याकिङ चाहिँ हिजै भइसकेको छ हेलमेट सेटअप हिजै भइसकेको छ अब हामी मुनि झरेर टक्क ब्याग बाँधेर त्यसपछि निस्किन्छौँ ल हामीले चाहिँ ब्यागहरू राखिसक्यौँ ब्यागहरू टक्क बाइकमा सेटिङ हालिसक्यौँ मुनि चाहिँ भेना आउनु हुँदैछ हाम्रो त्यहाँ धरानसम्मको यात्रामा चाहिँ हाम्रो भेनाले पनि साथ दिनुहुन्छ अब भेनालाई त्यहाँ सल्लाहघारीमा भेटेर त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ अनि त्यसपछि धरान पुगेपछि अब कहाँ जाने के गर्ने भनेर धरान नै गएर थाहा हुन्छ यात्री भइसकेपछि अब कता कता पुगिन्छ होइन बिस्तारै हेर्दै जानुपर्छ ल अब हामी चाहिँ निस्क्यौँ हामीले चाहिँ यहाँ भेनासँग भेट भइसक्यो भेनासँग भेट भएर अब भेना अब हामी धरान जाँदैछौँ होइन त ल जाउँ त्यसो भयो अब होइन कस्तो हुन्छ यो त अनि कहिले बनाइसक्छु नि त म यस्तो गएको छ पहिरो भिर र पहिरो खोलाको बाटो नमान्नु बच्चामा हुँदा क्या मामा बच्चामा यो बाटो हिँड्दाखेरि क्या अरू बाइक लिएर हिँड्थ्यो नि त यहाँ अनि म चाहिँ कहिले यत्रो भएर यो ठाउँमा बाइक लिएर हिँड्छु हुन्छ क्या मलाई पहिल्यैदेखि तर मलाई बाइक भनेको थियो त्यस्तै हुन्छ क्या त हिँड्न भनेको थियो क्या सोच आउने क्या त्यति बेला पनि भरे अहिले बच्चाको सपना पुरा भइदिइरहेको छ ल अहिले चाहिँ हामी झगाझोली आइपुग्यौँ कति बजेमा अहिले 8:30 बजे हामी झगाझोली भन्ने ठाउँ आइपुगेर अब यहाँ खाजा खान्छौँ ल हामी चाहिँ अब झोल चाउचाउ खान आँट्यौँ चिसो छ होइन म होइन अझै नखाने यति नै खाने नहाल्दिनँ यति नै खाने हो निस्क्यौँ होइन त भएन हामी चाहिँ सेतीदेवी मन्दिर आइपुग्यौँ दर्शन गरेर जानुपर्छ ल हामीले चाहिँ सेतीदेवी माको दर्शन गरिसक्यौँ दर्शन गरेर टिका लगायौँ अब निस्किन्छौँ हामी ल मा रक्षा गरिदिनुहोस् सबैजनाको मैले चिन्ने मान्छे मेरो परिवारहरू सबैजना रक्षा गरिदिनु खतरा जस्तो लाग्यो क्या कटारी 49 किलोमिटर गाईघाट 102 किलोमिटर चतरा 158 किलोमिटर धरान 176 किलोमिटर हाम्रो भेनाको चाहिँ एनर्जी कम भयो हल्का बुस्टिङ गर्नुपर्ने भयो रेड बुल अब एनर्जी शक्ति बढाउनु पर्ने भएन मा चाहिँ कस्तो बच्चा जस्तो चक्लेट हौ बुढो भइसक्नु भयो अझै चक्लेट भन्नु के गर्नु के हो चाहियो ल क्यासमा ल भेना क्यास छ है भेना मामा घर आइपुग्यो होइन त तपाईँलाई त के भन्नुहुन्छ भन्नु माइजू नमस्ते सन्चै हुनुहुन्छ मामा यो कान्छोको घर हो अनि यो मामाको यो साइलामा ए यो जेठो मामाको यो साइला मामाको अनि तपाईँको चाहिँ घर चाहिँ मेरो घर अनि मैले बनाएको छैन भन्ने कुरो काठमाडौँतिर त्यत्रो देखेन भन्नु हिँड्दाखेरि लडिन्छ गार्ड चाहिँ लगाइराख्नुपर्छ होइन सेफ गार्ड चाहिँ 24 घन्टा चाहिन्छ होइन टाउकोमा पो गाह्रो होला जस्तो छ त काठमाडौँबाट आएको मान्छे चक्लेट त किन्दिनै पर्दैन केटाकेटीलाई स्कुल जान्छौ कि जाँदैन हो
जान्छु। स्कुल जान्छौ? मेरो नाम निकिसा। आज चाहिँ स्कुल किन नगएको त? त्यत्तिकै। अनि त्यत्तिकै स्कुल त जानुपर्छ नि त। अनि किन नगएको स्कुल? मन नलागेर? हैन। अनि ए स्कुल जानुपर्छ है, पढ्नु पर्यो नि। पढेर ठुलो मान्छे हुनु परेन? पर्यो नि होइन? मजाले पढ ल। अनि त्यतिकै नगर नि पढिन्छ त अनि नुहा थिएन अनि आज नुहाइसक्यो अब भोलि नआउनु अनि पर्सि मात्रै जानु ल ल मामा घरमा आएर खाना खाने। भेनाल त अट्याक हानिसक्नु भएको छ त। लु न खानु थालौँ। माइज हामी लाग्यौँ। हुन्छ भाइ लागेको ल। अब चाहिँ हामी मामा घरबाट निस्क्यौँ। अब सिधै धरान गएर रोकिन्छौँ हामी। आइपुगेको छौँ। हामी चाहिँ सतारा आइपुगेको छौँ। अनि बरात क्षेत्र मन्दिर यहीँ नजिक भइसकेपछि किन बाटो काटेर हिँड्नु, बरु भगवान्लाई दर्शन गरेर हिँड्नु न भनेर चाहिँ अब बरात क्षेत्र जाँदैछौँ। बरात क्षेत्र पुगेर दर्शन गरेर अनि त्यसपछि मात्र धरान लाग्छौँ। धरान बेला बरात क्षेत्र जाँदैछौँ होइन त हामी मन्दिर दर्शन गर्न। म त पहिला खै कहिले आएको थिएँ याद पनि छैन। अलिअलि याद छ, अहिले त याद छैन त्यति। अब हेरौँ गएर कस्तो छ धरानको मन्दिर। सुरुदेखि नै अनि बरात क्षेत्र मन्दिरको भगवान्ले बोलाउनु भयो त होइन हामीलाई होइन? अब भगवान्ले नसोची त केही पनि हुँदैन। बरात क्षेत्र मन्दिर छिरिँदैछ हामी चाहिँ। भगवान्ले हामी आउन साथ मेरो दर्शन गरेर जाऊ है भनेर बोलाउनु भयो। त्यही भएर आयौँ हामी पनि। यस्तो छ है यहाँ चाहिँ। बरात क्षेत्र मन्दिर यहाँ भयो अनि सप्तकोशी नदी चाहिँ त्यहाँबाट बग्छ कि। अचम्म लाग्दो ढुङ्गा देखाउँछु क्या म तपाईँहरूलाई। अब ढुङ्गाको कहानी थाहा छ त भेनालाई? यो चाहिँ धर्म दिलेर उसले मात्रै उठाउन सकिन्छ अरे साँचो मन भएकोले। यहाँ न यो ढुङ्गा हेर्दाखेरि चाहिँ अब सानो टपक्कै टिपिन्छ जस्तो छ नि होइन? ढुङ्गा त टपक्कै टिपिन्छ जस्तो छ। तर यहाँ कस्तो के भनाइ छ भन्दाखेरि साँचो मन गरेको मान्छे छन् भने चाहिँ जुरुक्कै उचाल्छन्, सकिन्छ उचाल्न। तर अब पाप गरिएको छ, आफूले मनमा पाप सोचेको छ भने चाहिँ उचाल्न गाह्रो छ यो ढुङ्गा त अनि एकचोटि हराएको पनि हो नि त। त्यही भएर यो यसरी लक लाएर राखेको क्या। हामीले ढुङ्गा नि उचालिसक्यौँ। हामी जस धर्माती मान्छे नै रहेछौँ होइन बेना? बुवा नमस्ते। जय हो सन्चै हुनुहुन्छ? सन्चै। हजुर कति सालदेखि यहाँ आउनुहुन्छ? 59 साल 1 गते कार्तिकदेखि ये समझतामा है। अनि हजुरलाई यो ढुङ्गाको बारेमा थाहा छ? केही भनिदिन सक्नुहुन्छ? और ढोंगा के बारे में क्या है, जो ऐसे 5 आदमी 7 आदमी से ऐसे भिड़ाएंगे ना हजुर तो अपने उठता। तो पहले तो इतना उठता था, अभी तो ताला मारा हुआ है। अभी भी ऐसे करके उठाएंगे तो अभी भी उठता है। अहिले नै उठ्छ है? हाँ अभी भी उठ जाएगा बाबा। ये 5 आदमी 7 आदमी पर ऐसे करना पर भिड़ाने मत पड़ते हैं, चारों तरफ से ऐसे कर करके उठ जाते हैं बाबा। इतना और धातु है वो, सब ढोंगा नहीं उठेगा वैसे। और जो कोई उठा लेते हैं 3 खेप उठा लेते हैं और शरीर में जितना रोग कष्ट रहता है वो दूर होता जाता है। त्यो चाहिँ उठाइसकेपछि आफ्नो जस्तै दुख कष्ट छ भने हाँ 3 खेप उठाओ, उससे छोड़ाओ धरती से, बस जो शरीर में क्या है सब चीज फिर वो आ रहा। मामा ल अब बरात क्षेत्रको नि दर्शन गरिसक्यो होइन?
अब निस्क्यौँ होइन त अब हामी सिधै धरानतर्फ लागौँ होइन त आफ्नै गाउँ आफ्नै ठाउँ फर्किआएँ ल अब त्यतिमै त हामी ल ल बाई बाई छ हाम्रो यात्रा राम्रै भयो होइन ल हामी निस्क्यौँ ल फाइनल्ली हामी चाहिँ धरानको भानुचोक आइपुग्यौँ यो चाहिँ हाम्रो धरानको घन्टाघर हो यो हाम्रो धरान अनुसार एउटा गीतको याद आउँछ हौ नि हजुर घाम लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो धनकुटाको पानी मिठो धरानको पियारा मायासँगै बस्ने रहर आहा पूर्व आइयो होइन त मामा ल अब जाउँ न त है घरतर्फ लाग्ने है मैले मसला हेर्छु लु राम्रोसँग हिँड्नु ल फाइनली हामी चाहिँ घर आइपुगेको छ 325 किलोमिटर टाढा धरान आइपुगेको छ घर अनि यहाँ चाहिँ मेरो कान्छी छ यहाँ यो मेरो कान्छी बहिनी हो यो यता हेर्दा भान्चोकबाट मुनि आइपुगेको थियो भन्दा यता त सेक्वानै मात्र गर्नु छ त भन्नु होटेलहरू टन्ने छ नि त खालि जहाँ पनि सेक्वै त भने होइन कागे त अघि बुवालाई के सोध्नु हुँदैछ कहिले जाने भनेर त्यही आउनु नमान्नु भएर त घुम्ने बाहना बनाएर लिन आएको त बाइक त फेरि एउटा अर्डर गर्नुपर्ने अब तोङ्बा र अन्डा साग अचार काँक्रो तोङ्बा पिउने हो मस्तले होइन गुड मर्निङ राधे राधे सबैजनालाई आज चाहिँ हाम्रो धरानमा डे 2 हो र हिजो चाहिँ काठमाडौँबाट धरान आउँदाखेरि एकदम रमाइलो भएको थियो राइडमा एकदमै रमाइलो भएको थियो क्या अनि त्यसपछि त्योभन्दा नि अरूभन्दा नि हिजो यहाँ घर आइसकेपछि सबैभन्दा खुसी लागेको कुरा भनेको चाहिँ कस्तो त्यो छुट्टै हुन्छ क्या त्यो फिलिङ्स छुट्टै हुन्छ आयौँ अनि त्यसपछि आमाहरू यहाँ आँगनमा बसिराख्नु भएको थियो हामी आउने बेलामा अनि आइसकेपछि चाहिँ के अरे ठिक्क आएर अनि ढोग्यौँ यताउता गऱ्यौँ अनि त्यसपछि आमाहरूले मेरो छोराहरू आएछन् भन्नुभयो क्या त्यति सुन्दा नै मन कस्तो आनन्द क्या उहाँबाट यहाँ आउँदाखेरि त्यो सुन्न पाउँदाखेरि चाहिँ यति खुसी लाग्छ कि हिजो धेरै रमाइलो भएको थियो आउँदाखेरि रमाइलो भएको थियो नि त यहाँ माइली आमा हुन्छ यहाँ आमा हुन्छ अब हाम्रो आमाले चाहिँ भक्का ल्याइदिनु भएको छ अरे अब भक्का मैले त अहिलेसम्म खाएको पनि छुइनँ होला हौ आमा भक्का खाएको कान्छी ओ कान्छी बुवा चाहिँ भक्का खानु हुँदो रहेछ यो खासमा भक्का चाहिँ के को हुन्छ यो भक्का यो चामलको हो चामल कुटेर खस्रो पारेर ल हेर्नु बा आमाले लिएर आइदिनु भएको रहेछ यस्तो हुन्छ है भक्का भनेको चाहिँ भक्का नखाएको त्यसले झोलमा चोप्दै खाना चाहिँ अझै मिठो हुन्छ सब्जी भयो सब्जी भयो त खानुभएको थिएन भक्का देखाए त मैले नि फर्स्ट टाइमै देखेँ हो तर मिठो हुँदो रहेछ अचारसँग त झन् मिठो हो त्यसमा झोल सब्जी हुनु भने अझै मिठो हुन्छ तर त्यस्तो खाने तर कस्तो हेल्दी हुन्छ नि चुलो चाप्नु केही छैन कस्तो मजाको यो चाहिँ हाम्रो पुरानो घर हो भित्र छिन्न भाडामा दिनुभएको छ बुवा आमाहरूले बुवा आमा नि अब काठमाडौँतिरै बस्नुहुन्छ नि त अनि त्यही भएर भाडामा दिनुभएको छ
भित्र छिर्न मिल्छ कि मिल्दैन भन्ने कुरो हो पहिला सुरुमा आउँदा त ठुलो लाग्थ्यो है है अहिले त यत्रो यहाँनिर पहिला यहाँ सुत्नु पनि पाइँदैन, अँ। तपाईँको त्यो यो चाहिँ हाम्रो घर हो तपाईँको गाडी त नि हिँडिहाल्नु हाम्रो गाउँठाउँ चाहिँ यस्तै छैन म रमाइलो गाउँठाउँ यस्तै छ तमकमक बसाइरहनु छैन म खाना खाइन्छ अब हाम्रो चाहिँ सानो मान्छे बिहान स्कुल गएकी थिए पर्खिँदा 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 3 साढे 3 कति बेला हुन्छ भनेर अब सानीसँग कहाँ जाने हामी थुक्पा खान जाने होइन त कान्छी अब सानी मामा म चाहिँ थुक्पा खान जाने हो थुक्पा निम्की के हुन्छ खाएर होइन कान्छी खाएर मस्तले आउने होइन बिहान आउँछ सिलाइ चलो आमा सुँगुरको कुकुरलाई सुध तर्साइदिँदैछ अनि कुदेको हेर्नु न त धरानको रोड चाहिँ अहिले एकदम खतरा छ है हिँड्न मजा आउँछ रमाइलो हुन्छ धरानको रोड ठाउँ रमाइलो छ है मजा आउने ठाउँ छ क्या हमको जाममा नि पर्यो धरान आइसकेपछि आलनिम्की थुक्पा खाएन भने धरान आएको मतलब भएन है फेरि धरानमा सबैभन्दा पपुलर भनेकै आलनिम्की र थुक्पा हो क्या एकदम मलाई त आलनिम्की र थुक्पा त यस्तो मनपर्छ नि मजा आउँछ खाना यहाँ खै एकजना कसको चाहिँ यहाँ फेमस छ अरे अब हेर्दै जानुपर्ने छ मैले भर्खर हेरेँ टिकटकमा मुस्कान भैयाको आलनिम्की चाहिँ यता फेमस रहेछ अब खोज्दै हिँड्नुपर्ने भयो ए ऊ यहाँ मैले भेटिसक्यो ल ल हामी चाहिँ मुस्कान भैयाको आलनिम्की खाने ठाउँ आइपुग्यो यहाँको आलनिम्की चाहिँ एकदम फेमस छ अरे हेलो दाजु हामी त हजुरको चाहिँ एकदम फेमस रहेछ नि त आलनिम्की धरानमा ल हामीलाई अब मिठो कान्छी आलनिम्की खाने होइन ल हाम्रो कान्छीलाई चाहिँ के अरे पिरो नहालिकन बनाइदिनु हामीलाई चाहिँ ठिक्क ठिक्क एउटा पुरै खाइसक्छ कान्छी आलनिम्की यसलाई चाहिँ हाफ प्लेट मात्र बनाइदिनु ल थोरै कसरी बन्छ त्यो हिसाबले बनाइदिनु हामीलाई चाहिँ एक प्लेटै बनाइदिनु ल सानो मान्छेलाई आयो वा ल खाऊ ल मेरो नि आलनिम्की धन्यवाद उहाँलाई पनि ठिक्क मामा अब खाम होइन त ल मामा हालिदिन्छु मिठो है अब दहीबडा नै खानुपर्छ दहीबडा नै एउटा बनाइदिनु ल अनि त्यसपछि सिधै थुक्पा खान जाने होइन मा हाम्रो दहीबडा पनि बन्दैछ मिठो छ जस्तो छ दहीबडा नि आलनिम्की चाहिँ धेरै मिठो लाग्यो अब दहीबडा नि हेरौँ खाएर टेस्ट गर्दा यो चाहिँ हाम्रो दहीबडा आइसक्यो दहीबडा हेर्दाखेरि मिठो छ जस्तो छ खै त मामा टेस्ट गरौँ त कस्तो छ मिठो छ दहीबडा टेस्ट गर्नु त मिठो छ झर्लाई त्यही त है मिठो छ कति वर्ष भयो दाइ हजुरले यहीँ गर्नुभयो 25-26 वर्ष भइसक्यो 300 भयो हजुर म त काठमाडौँ घरिघरि मेरो अबी भाइब्स भन्ने छ ल धन्यवाद दाइ धेरै धेरै धन्यवाद आलनिम्की दहीबडाका लागि धेरै मिठो भयो हाम्रो मुखमा मिठास ल्याइदिनुको लागि होइन धन्यवाद ल है त दाइ धन्यवाद के साह्रो जाम हुँदो रहेछ यो भानुचोक जाने बाटो ताम्मामा
मेन गाडी चल्ने रोड भएर होला बा पहिला अब यहाँ सब्जी मन्डी जाउँ त्यहाँ थुक्पा राम्रो पाउँछ अरे त्यहाँ गएर खाएर निस्किनु मलाई त मेन थुक्पा र आलुचप खानु मन छ क्या मजा आउँछ थुक्पा र आलुचप खान तपाईँहरू पनि धरान आउनुभयो भने आलु निम्की दहीबडा र थुक्पा चाहिँ टेस्ट गरेरै जानु होला है घुम्न आउनुभयो भने यस्तो मिठो हुन्छ क्या मजा आउँछ खाना जो चाहिँ धेरै बेलुका भएको थियो हामी भानुचोक आइपुग्दाखेरि आज चाहिँ अलिक उज्यालै छ भनौँ न उज्यालो छ हाम्रो भानुचोक चाहिँ यस्तो छ यहाँ बसहरू लाग्छ हाम्रो क्लक टावर यहाँ छ अहिले त चढ्न दिन्छन् कि दिँदो रहेछन् माथि चढ्न एकचोटि यहाँ मान्छे झरेर बितेको नि त यहाँ माथिबाट त्यही भएर त त्यो माथि लगाएको पहिला लगाएको थिएन क्या सब्जी मन्डी किन भनेको रहेछ भन्दा त सब्जी नै सब्जी हुँदो रहेछ फलफुल सब्जी यता च्याउ छ हामी चाहिँ सब्जी मन्डी घुम्दैछौँ थुक्पा खाने ठाउँ खोज्दै घुम्दैछौँ हामी कता छ यता मिठो थुक्पा खाने ठाउँ भनेर ल हाम्रो कान्छी चाहिँ अब चिकन मोमो खाने रे मामा पोर्क थुक्पा होइन म चाहिँ भेज परेँ त्यही भएर अब भेज थुक्पा आलु चप चाहिँ खाने रहरै हुने भयो त्यहाँ बनाइरहेको रहेछ त्यो मुस्कान दाइकै छेउमा बनाइरहेको रहेछ त्यहीँबाट लिएर जाउँला तर थुक्पासँग खानु छुट्टै मजा आउँथ्यो ठिकै छ अब हुन त फेरि चिल्लो मात्र हुन्थ्यो होइन ठिकै छ हाम्रो कान्छीको चिकन मोमो चाहिँ आइसकेको छ होइन कान्छी ल खाऊ मेरो नि भेज थुक्पा चाहिँ आयो अब खाने हो मामाको पोर्क थुक्पा पो ढिला हुने भयो त है हाम्रो मामाको पोर्क थुक्पा नै आयो पोर्क थुक्पा पो हेर्दा त मिठो छ जस्तो छ दाइमा ल खाम ल हामीले चाहिँ यो द अर्चिड फास्ट फुड भन्नेमा थुक्पा खाएर निस्क्यौँ ओहो झमक्कै रात पर्यो मा थुक्पा खान छिरेको त झमक्कै रात परिसकेछ त ल फाइनली अब आजको घुमघाम पनि सकेर आयो डे 2 पनि सक्यो अब भोलि डे 3 चाहिँ हाम्रो बिहान 5 बजे उठेर इलाम पुग्ने प्लान छ अनि त्यसपछि मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो मामालाई आमालाई भेट्नुपर्ने छ खासमा मेन खाएको भनेको आमालाई भेट्नु हो क्या 95 इयर्सको हुनुहुन्छ अझै पनि अलिकति तगडै हुनुहुन्छ भनौँ न 95 अनुसारले पनि बोल्न सुन्न यताउता सबै सक्नुहुन्छ क्या आमाले अनि यति माया लाग्छ क्या मलाई आमाको एकदमै माया लाग्छ आमालाई आमाको अब फेरि गएर आमालाई हेर्ने दिनलाई बास बस्ने अनि त्यसपछि त्यहाँबाट फेरि कहाँ हुन्छ थाहा छैन चाहिँ भोलि आमालाई भेट्न म एकदम एक्साइटेड भइरहेको छु क्या आमाले हामीलाई देखेर कस्तो रियाक्ट गर्नुहुन्छ के गर्नुहुन्छ अब आजको लागि चाहिँ यति नै घर आइपुग्यो